तपाईँहरूले यहाँबाट आफ्नो महिनाको एक दिनको कमाइ, मात्र एक दिनको कमाइ, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। नमस्कार सबैजनालाई, फेरि पनि यहाँलाई मेरो नयाँ ब्लगमा स्वागत छ। कृपया ब्लगमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। आज चाहिँ हामी न्युयोर्क सिटीमा चाहिँ नेपथ्य ब्यान्डको एउटा ऐतिहासिक कन्सर्ट हुँदैछ। यहाँ चाहिँ 2015 भएको रहेछ लास्ट टाइम चाहिँ, आफ्टर 9 इयर्स चाहिँ कन्सर्ट हुँदैछ। आज आगो बोल बाल्नेछ नेपथ्यले, यसमा कुनै शङ्कै छैन होइन। मैले चाहिँ धेरै पहिला चाहिँ लगभग 7-8 वर्ष पहिला चाहिँ दक्षिण कोरियामा हुँदाखेरि कन्सर्ट हेरेको थिएँ। आज फेरि यहाँ हेर्ने चाहिँ समय जुरेको छ, माहौल जुरेको छ होइन। तपाईँलाई नेपथ्य कन्सर्टमा कस्तो केरेज देखिन्छ नेपालीहरूको म त सबै देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, भिडियो हेरेर इन्जोय गरिदिनु होला। अब हामी कन्सर्टतिर जाँदैछौँ, ल कन्सर्ट जाउँ है त। ल दुइटा राम्रो चाहिँ बत्ती बोल्ने घडी लिएर एकदम मक्क छ नि दुइटा। ए अहिले चाहिँ मान्छेहरू आउने क्रम जारी छ, अल अब 57 मिनट जति बाँकी छ। हामीले चाहिँ यो भिडियोमा काहीँ पनि म्युजिक राख्ने छैनौँ, किन भन्दा यो कपिराइट लाग्ने हुनाले म तपाईँलाई यहाँको माहौल कस्तो छ, कस्तो के देखिन्छ त्यो देखाउने छ हजुरलाई। कस्तो लागेको छ अब आज कन्सर्ट हुँदैछ? भाइ कस्तो लागेको छ, के छ राजा, के छ कुरो अब? भाइ रमाइलो गर्नुपर्छ होइन राजा, कस्तो छ एक्सपेक्ट, के छ अब? यहाँबाट आफ्नो महिनाको एक दिनको कमाइ, मात्र एक दिनको कमाइ, विद्यालय जानबाट वञ्चित भएका असहाय अशक्त बच्चाहरूलाई सरकार शिक्षाको उज्यालो फैलाउनु अनुरोध गर्दछ। हामीले त चुनौत पायौँ, ती बच्चाहरूले बाँकी पायौँ, किनकि संसारमा शिक्षाको जति उज्यालोहरू केही पनि रहेन छ। त्यही भएर एक दिनको कमाइ, एक दिनको कमाइ सहयोग गरेर यो जुनीमा पुण्य कमाउने काम गर। अहिले भर्खर कन्सर्ट सकिएर अब हामीहरू बाहिर निक्लिँदैछौँ। यहाँ यो ब्लगमा चाहिँ कुनै पनि मैले भिडियोहरू अडियो राख्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। किन भन्दा कपिराइट लाग्ने हुनाले चाहिँ मैले कुनै पनि राख्न सकिनँ। नेपथ्य ब्यान्ड आफैमा पनि एउटा ऐतिहासिक ब्यान्ड हो, जहाँ जान्छ त्यहाँ चाहिँ आगो बालेर छोड्छ। यहाँ पनि देख्न सक्नुहुन्छ कति धेरै नेपाली जमाउनुहुन्छ, ल 3-4 हजार नेपाली हुनुहुन्थ्यो, एकदम रमाइलो भयो। कस्तो भयो कुरो, एकदम दिल खोलेर मगाएर छ होइन, नेपालको फर्स्ट टाइम कन्सर्ट हेर्न पाइन्छ।
भाइ रमाइलो भयो नि राजा कस्तो भयो अनि कुरो अनिस समग्रमा कस्तो भयो अनि रामु एकदम अहिले आवाज सुकिरहेको छ सबको होइन कन्सर्ट सकिसकेको छ राजा कस्तो लागेर समग्र कन्सर्ट सोचे भन्दा पनि अझ कुच्चो यस्तै नि यसको बारेमा त केही भन्ने शब्दै छैन यो त यहाँ अब आगै पार्यो आगै लायो हामी भर्खर कन्सर्ट सकेर बाहिर निस्किसकेको लगभग दुई घन्टा उनीहरूले पर्फर्मेन्स गरे एकदम आगो भन्छ नि लगभग आठ दस वर्षपछि पहिला दक्षिण कोरियामा हेरेको आज यहाँ हेर्न पाउँदा चाहिँ एकदम आनन्द भयो होइन जो जो आउनु भएन ठुलो चाहिँ मिस गर्नुभयो तपाईँले एकदम रमाइलो भयो तपाईँ सुन्न सक्नुहुन्छ घाँटी पनि बसिरहेको छ मैले बिचबिचको क्लिपहरू राखिदिएको छु हेर्नु होला रमाइलो गर्नु होला कपिराइट लाग्ने हुनाले मैले सबै भिडियो राख्न सकिनँ थ्याङ्क यू सो मच फर वाचिङ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु थ्याङ्क यू सो मच